योभन्दा अगाडिको हाम्रो मोज्युल वान जुन सेमिस्टर वान छ त्योको प्राय सबै चिजहरू त आउँछ नि होइन ल हेर है अब आज हामी के अरे सेमिस्टर टू मोज्युल टूमा जाँदैछौँ आजको हाम्रो पहिलो च्याप्टर के हो नोट्सको बारेमा है वर्किङ विथ सिरियल नोट्स यो नोट्सहरूको बारेमा त हामीले हल्का फुल्का चलाएको थियौँ तर यो नोट्सहरू के हो र यसको डिटेल कुराहरू हामीले गरे छैनौँ नि त होइन आजको क्लासमा चाहिँ हामी नोट्सहरूको बारेमा कुरा गर्छौँ नोट्स भने बुझेका छौँ नि के हो नोट्स भने हामीले फोटोसप आफ्टर फेक्ट, इफेक्ट प्रिमियरहरू चलाउँदाखेरि हामी लेयरमा बसेर काम गर्छौँ नि हो कि होइन मुनिको लेयरमा एउटा इफेक्ट हाल्यो त्योभन्दा माथिल्लो लेयरमा अर्कोमा काम गर्यो त्यसरी नै यो दाभिन्सी चाहिँ हामी केमा काम गर्छौँ नोट बेसमा नोट भनेको चाहिँ तिम्रो यो पुरै हुन्छ नि चारैतिर घुमेको डोरी जस्तो क्या यसले अर्कोलाई टच गर्यो अर्कोले अर्कोलाई टच गर्यो त्यसरी चाहिँ हामी यसमा काम गर्छौँ सो सुरुमा आज हामी सिरियल नोट्सको बारेमा हेर्छौँ हेर है त अब नेक्स्टमा जाउँ आयो यो स्क्रिन आयो हेर त यो सुरुमा नोट्सहरू हेरौ है यतापट्टिको यो जति पनि देखेको छ यो चिजहरूलाई तिमी छाडिदेऊ होइन तिम्रो यहाँनिर देखेको छ नि यो जुन ग्रिन डट यो यहाँ देखेको छौ नि यो एरोलाई के भन्छ सोर्स बार भनेर भन्छ है बुझ्यौ नि यो एरोलाई सोर्स बार भनेको चाहिँ के हो भन्दाखेरि कम्प्युटर जस्तै क्या कम्प्युटरको हाम्रो जुन युएसपी पोर्टहरू हार्ड ड्राइभ हाल्ने पोर्टहरू त्यसलाई के भन्छौँ हामी इनपुट भन्छौँ हो कि होइन अनि यसको प्रोसेसरले के गर्छ कम्प्युटरको प्रोसेसिङ गर्ने काम गर्छ र मोनिटरले के गर्छ आउटपुट दिन्छ हो कि होइन त्यसरी नै यसमा यो छ यो भनेको सोर्स बार भयो अनि यो बिचको यो चिजहरू भनेको के हो यिनीहरूलाई इनबिट्विन इन भनेर भन्छ है यो बिच्चको यो जति पनि देखाएछौ नि यो चिजहरू यो सबलाई इनपुट भने इनपुट भनेर भन्छ र त्यस पछाडि यो जुन तिम्रो ग्रिन डट छ नि देखा छौ यसलाई के भन्छ आउटपुट बार भनेर भन्छ है भनेको यसको प्रोसेस एकचोटि फेरि रिभ्यू गरेर त यो सुरुको ग्रिनलाई के भन्छ हामी यसलाई सोर्स बार भनेर भन्छौँ है यो चाहिँ हाम्रो सोर्स बार भयो त्यसपछि यहाँभित्र चाहिँ इनबिट्विन भनेको के के गर्ने कामहरू यहाँभित्र गर्छौँ हामी होइन अनि त्यस पछाडि यो यहाँ जाने कुरालाई के भन्छौँ हामी यसलाई आउटबार भनेर भन्छौँ है यो नोट्सको कुराहरूमा अब हेर अनि यो जति पनि यो यहाँनिर देखेको डोरी जस्तो छ नि यसलाई के भन्छौँ हामी कनेक्सन भनेर भन्छौँ है बुझ्यौ नि कनेक्सन्स भनेर भन्छौ अब अर्को हेर अब यहाँनिर माथि जुन यो ग्रिन लाइन देखिया छ नि हेर है यो माथिको ग्रिन लाइन र ब्लू <laughs> जुन यारो र तिम्रो देखिया छ नि यसलाई के भन्छ यतापट्टिको जुन यो रेड वाला यो जति यो तल यो रेडले मैले राउन्ड गरिदिएको छु यसलाई चाहिँ टु इनपुट च्यानल्स भनेर भन्छ है बुझ्यौ नि यो वानपुट भयो <laughs> यो चाहिँ टु भनेको एउटा र दुईवटा इनपुट च्यानल छ नि यो इनपुट च्यानलले के के काम गर्छन् अहिले यस थाहा हुन्छ अनि त्यस पछाडि यो यतापट्टिको हरियोवाला यसलाई के भन्छौँ टु आउटपुट च्यानल्स भनेर भन्छ हामी है टु इनपुट र टु आउटपुट्स भनेर भन्छौँ अब यहाँनिर छ हेर यो माथिको जुन यो ग्रिनवाला छ नि ग्रिनवालालाई के भन्छ हामी पास द करेक्टेड इमेज डाटा क्या यसले के गर्छ हामीले कलर करेक्सन गरेको कलर ग्रेडिङ गरेको चाहिँ डाटाहरू यसले के गर्छ पास गर्ने काम गर्छ यो हरियोको कनेक्सनले बुझ्यौ नि है अब यो निलोको कनेक्सनले के गर्छ भन्दाखेरि पास द कि इन्फर्मेसन बुझ्यौ नि कि इन्फर्मेसन भने बुझ्छौँ नि हामीले कि फ्रेमहरू अलिअलि हाल्छौँ नि जति पनि कि पोजका पोजिङका कुराहरू हुन्छन् होइन कि फ्रेमका कुराहरू हुन्छन् त्यो इन्फर्मेसन पास गर्ने काम चाहिँ केले गर्छ तिम्रो यो निलोले गर्छ है अहिलेसम्म त अब हामीले यो ग्रिनको मात्र काम गरेको छौँ अहिलेसम्म हामीले निलोको काम गरेको छैनौँ नि याद छ कि छैन यहाँ जहिले पनि यहाँ कनेक्सनमा हेर न यो यहाँबाट यसमा कनेक्सन गएको छ सबै हरियो हरियो टु हरियोमा गएको छ नि कनेक्सन ध्यान दिएर हेर है निलोमा गएको छैन नि किनकि निलोको अहिले हामीले काम गराएको छैनौँ जुन बेला काम गर्छौँ त्यो काम गर्ने तरिका पनि यही हो हामी फर्दर अरू क्लासमा गरिहाल्छौँ है बुझ्यौ नि अनि अर्को हेर है अब यहाँनिर हेर यो जुन मेन नोट देख्छौँ नि हामी दाभिन्सीमा यो मेन नोटलाई के भन्छौँ हामी सिरियल अथवा करेक्टर नोट भनेर भन्छौँ है बुझ्यौ नि आज हामीले पढ्ने सिरियल करेक्टर नोटको मात्र हो भोलि हामीले प्यारल नोटको बारेमा पढ्छौँ अब यो स्ट्यान्डर्ड कलर करेक्टर नोट प्राइमेरी एन्ड सेकेन्डरी भनेकोमा हामीले यसमा जुन बेस कलर गर्छौँ नि कलर गर करेक्सनको पनि कलर करेक्सनको कलर करेक्सनको जुन हाम्रो ओर्क फ्लो थियो त्यसको बेस कलर करेक्सन गर्ने काम चाहिँ हामी के गर्छौँ सिरियल नोटमा बसेर काम गर्छौँ है त्यो चिजहरू बुझ्यौ नि है यति कुरा हो अब यो कुराहरूलाई हामी एकचोटि प्र्याक्टिकल्ली हेर्छौँ है कसरी काम गर्छ भनेर दाविन्सीको होला ल दाभिन्सी न्यु प्रोजेक्ट क्रिएट गर अनि यसलाई देऊ तिम्रो वर्किङ विथ सिरियल नोट अनि अघि मैले तिमीले एक्सर्साइज फाइलमा एउटा फुटेज त्यहाँ छु त्यो इम्पोर्ट गर्नुपर्छ है ल मा हेर है त फाइलमा जाउँ इम्पोर्ट फाइल गरेर इम्पोर्ट मिडिया गर ल इम्पोर्ट मिडियामा हाम्रो एक्सर्साइज फाइलमा मैले दिएको छु त्यो फाइललाई इम्पोर्ट गर र एडिट रुममा ल्याएर यसलाई राखेँ यो फुटेज आयो तिम्रोमा भयो होइन अब ध्यान दिएर हेर है अब यति गरिसकेपछि अब हामी केमा आउँछौँ कलर रुममा आउँछौँ होइन कलर रुममा आइसकेपछि ल हेर है त कलर रुममा आयौँ हामी होइन mm. अब यहाँनिर नोट्समा आऊ यो नोट देख्यो एउटा तिमीले यो चाहिँ डिफल्ट आफै बनेर बसिरहेको हुन्छ है होइन अ यो नोटमा पनि हेर तिम्रो यो के हो हाम्रो इनपुट बार भयो यो के भयो हाम्रो इन इनबिट्विन भयो होइन अनि यो के भयो हाम्रो आउटपुट बार भयो बुझ्यौ नि यसलाई हामी के भन्छौँ सिरियल नोट अथवा करेक्टर नोट भनेर भन्छौँ है यसलाई यो मेन नोटलाई बुझ्यौ नि अब सिरियल नोट एड गर्ने कसरी त हाउ टु एड सिरियल नोट है तिमीले यस सिरियल नोट एड गर्नलाई तिमीले के गर्छौ यसलाई नै सेलेक्ट गरेर रा, राइट गर रा रा, नोड क्लिक गर यहाँनिर लो के अरे याड नोट भन्ने छ याड सिरियल भन्ने छ नि यसलाई क्लिक गर हामीले नयाँ नोट एड गरौँ हो कि होइन होइन अब यसलाई डिलिट गर्नु पऱ्यो भने तिमीले किबोर्डबाट सिधै डिलिट गर्दा भइहाल्यो है त अब नोटहरूले कसरी काम गर्छन् हेर है त अब हामी यहाँनिर तिम्रो कतिवटा नोट हाल्छौँ तिम्रो चारवटा नोट हालिदिन्छु है हेर यो एउटा नोट भयो अल ट्याचले के गर्छ अर्को नोट थप्ने काम गर्यो अल ट्याचले अर्को के गर्छ अर्को नोट थप्ने काम गर्यो है बुझौ नि म तिनवटा मात्र नोट हालिदिन्छु अहिले चारवटा नहालौ होइन यति तिमीले के गर्यो नोट हाल्ने काम गर्यो है अब नोटको नेमिङ गर्नु पर्यो नोटको लेभलिङ गर्नु पऱ्यो भने के गर्ने यसलाई सुरुमा सेलेक्ट गर है ध्यान दिएर हेर अनि राइट क्लिक गर अनि यहाँनिर नोट लेभल लेभल भन्ने छ नोट लेभल यसमा जाऊ र यसको नाम राख प्राइमेरी भनेर राख बुझ्यौ नि है बुझ्यौ अनि अर्को सेकेन्ड नोटमा आऊ राइट क्लिक गर सेम प्रोसेस नोट लेभलमा जाने यसको कन्ट्रास्ट भनेर राखिदिन्छु म होइन अनि अर्को अब है यो हाम्रो कलर करेक्सन गर्ने तरिका पनि यही तरिकाले हो है अब यसमा आऊ राइट क्लिक गर नोट लेभलमा जाउँ यसको नाम फोकस भनेर राखिदिन्छु म बुझ्यौ नि बुझ्यौ दे रे है ध्यान दिएर हेर है सुरुमा के छ प्राइमेरी छ सेकेन्डमा कन्ट्रास्ट छ त्यस पछाडि फोकस छ है अब सुरुमा हेर सुरुमा प्राइमेरी भनेको यसको म बेसिक कलर करेक्सन गरिदिन्छु कलर हुलमा जाउँ यसको म के गरिदिन्छु अलिक अँध्यारो जस्तो छ म यसको एक्सपोजर बढाइदिन्छु यहाँनिर हेर है यो वे फर्म हाम्रो स्कमा हेर यसको म के गरिदिन्छु एक्सपोजर मैले बढाइदिएँ है यसको ध्यान दिएर हेर होइन यसको एक्सपोजर बढ्यो र यसको म के गरिदिन्छु लिफ्ट भनेको स्याडो अलिकति कम गरिदिन्छु ध्यान दिएर हेर है यो हाम्रो के भयो एक्सपोजर आयो ध्यान दिएर हेर पहिला कस्तो थियो यस्तो थियो हामीले एक्सपोजर गरेपछि यसलाई हामीले के गर्यो अलिकति बुस्ट गऱ्यौँ हो कि होइन अब त्यस पछाडि यो हाम्रो प्राइमेरी भयो अब कन्ट्रास्टमा आऊ ध्यान दिएर हेर है प्राइमेरीमा मैले यति मात्र चलेँ के गरी यसको एक्सपोजर मात्र मिलाउने काम गरेँ प्राइमेरीमा होइन अब तिमी आऊ कन्ट्रास्टमा आऊ है कन्ट्रास्टमा आइसिआइसी म के गर्छु यसको कन्ट्रास्ट अलिकति म यसलाई सिनेमेटिक बनाइदिन्छु यहाँनिर कन्ट्रास्ट भन्ने चाहिँ अलिकति यसको म कन्ट्रास्ट बढाइदिन्छु ध्यान दिएर है ल म अहिले यति जति मैले यसको कन्ट्रास्ट बढाइदिएँ होइन अब यहाँनिर छ अर्को फोकस भन्नेहरू फोकस भनेको चाहिँ मलाई के छ भन्दाखेरि यसको अनुहारको एक्सपोजर चाहिँ अलिकति उज्यालो होस् तर ब्याकग्राउन्डहरू चाहिँ अलिकति डिम टाइपको गर्नु पऱ्यो भने म के गर्छु यसको फोकस मिलाउनलाई म केमा आउँछु यो विन्डोमा आउँछु विन्डोमा गएर तिम्रो यो म के गर्छु सर्कल लिइदिन्छु ध्यान दिएर है सर्कल लिएर मैले यसलाई यहाँनिर राखिदिन्छु होइन यसलाई अलि यस्तो गरिदिन्छु यति भइसकेपछि म यसको के गरिदिन्छु तिम्रो यसको एक्सपोजर अलिकति म कम गरिदिन्छु यसलाई इन्भर्ट गरिदिउँ है यहाँनिरबाट हेर हामीले पहिला गरेको चिजहरू यसलाई म इन्भर्ट गरिदिन्छु यसलाई म इन्भर्ट गरिदिन्छु इन्भर्ट गऱ्यो गर भने तिम्रो ब्याकग्राउन्डमा मात्र लाग्छ अब यसलाई मैले अलिकति डिम गरिदिँदै भाइ डेन अलिकति कम गरिदिन्छु हाइलाइटलाई पनि अलिकति कम गरिदिन्छु है अब अब ध्यान दिएर हेर है यो त हामीले पहिल्यै गरिसकेको चिजहरू मैले यो लेभलमा यो नोट्सको जुन नोटको लेबलमा मैले के गराउन खोजेको भन्दाखेरि तिम्रो अब यहाँनिर ध्यान दिएर तिमीलाई कुनै डाइरेक्टरले आएर चाहिँ मलाई तिम्रो के अरे फुटेजको कन्ट्रास्ट अलिकति कम गर्न मन लाग्यो भन्यो भने तिमी सिधै कन्ट्रास्टको नोटमा गएर क्लिक गरेर तिमीले यहाँबाट कन्ट्रास्ट चलाउन सक्छौ ध्यान दिएर है अब यसको कन्ट्रास्ट तिमीले तलमाथि गर्नु पऱ्यो भने तिमीले सिधै यहाँनिर बिचमा यसलाई क्लिक गरेर तिमीले यहाँबाट चलाउन सक्छौ बुझ्यौ नि हजुर होइन अब तिम्रो प्राइमेरी कलरमा केही चेन्जेस ल्याउनु छ भने तिमीले प्राइमेरी कलरमा ल्याएर तिमीले प्राइमेरी कलरमा चेन्ज ल्याउन सक्छौ कसरी चेन्ज ल्याउने हो त्यो तिम्रो आफ्नो तरिकाले है अनि यहाँनिर जुन फोकस छ फोकसमा चेन्ज ल्याउनु पऱ्यो भने तिमीले यसमा क्लिक गरेर चेन्ज ल्याउन सक्छौ भनेको मतलब तिम्रो यहाँनिर इनरको कनेक्सन ध्यान दिएर है सुरुमा अब हामीले यसमा चल्यौँ प्राइमेरी अब यसमा हामीले प्राइमेरी बाइकहरू केही पनि चल्नु परेन भोलिको दिनमा तिम्रो कन्ट्रास्ट केही चल्नु पऱ्यो भने यतापट्टि नोटमा आउने अनि अर्को के चल्नु पऱ्यो भने फोकसमा आउने भनेको मतलब तिमीलाई तिम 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 जे जे तिमीले एड गर्दै जान्छौ नि पछि कुनैमा तिमीले ह्यु सेचुरेसन अलिकति बढाउला के के गराउला त्यो सबै चाहिँ तिमीले वाइज बसेर काम गर्नुपर्छ है बुझ्यौ नि त्यो भयो भने चाहिँ हामीलाई भोलि गएर त्यसलाई चलाउन डाइरेक्टरले भने अनुसारले चाहिँ त्यसलाई तलमाथि गर्न म्याच गर्नलाई चाहिँ हामीलाई सजिलो हुन्छ त्यो कारणले किनकि अब तिमीले सिधै सबै कुराहरू यो प्राइमेरीमै राखेर चाहिँ तिमीले फोकस पनि यही प्राइमेरीमै गऱ कन्ट्रास्ट पनि तिमीले यही प्राइमेरीमै गऱ्यो भने तिमीलाई यसमा चेन्ज ल्याउनलाई पछि समस्या पर्छ नि हो कि होइन त्यही भएर हामीले पनि फोटोसप र आए र काम गर्दा पनि एउटा लेयरमा एउटा काम गर्ने अर्को लेयरमा अर्को लेयर काम गर्थ्यौँ नि त्यसरी नै यो पनि लेयर वाइज सिस्टम नै हो नोट नोटबेस यो चाहिँ नोटमा छ जुन कनेक्सन वाइजले जान्छ अब हाम्रो यही फोटोसपहरू भनेको चाहिँ लेयर बेसमा छ त्यस भएर तिनीहरूमा चाहिँ त्यसरी काम गर्छौ र यो चाहिँ सिरियल नोटहरू हो बुझ्यौ नि अब सिरियल नोट हेर अब तिमीलाई के गर्नु पऱ्यो भने फेरि यहाँनिर सबै छ अब तिमीलाई यसको मलाई यो फोकस चाहिँ अफ गर्न मन लाग्यो भने तिमीले के गर्छौ यहाँनिर यो पोइन्ट छ नि जेरो तिन लेखेर जुन नम्बर छ नि यसमा क्लिक गरिदेऊ त क्लिक गर्यो भने हेर यो डिम हुन्छ भनेको त यो डिएक्टिभेट हुन्छ अब यहाँनिर चेन्जेस हेर यसलाई फेरि क्लिक गर हामीले फोकस गर्नु फोकस हाल्ने बेलामा पछाडि ब्याकग्राउन्ड अलिकति हामीले डिस्याचुरेट जस्तो गर्दै थियौँ होइन अब फोकस अफ गरिदेऊ त फेरि यो चम्किलो भएर आयो नि त्यसरी नै कन्ट्रास्ट पनि त्यही हो ध्यान दिएर यसमा चाहिँ फोकस र प्राइमेरीको मात्र काम देखियो कन्ट्रास्टको काम देखिएन है यहाँ क्लिक गर्ने भनेको जुन नोटमा चाहिँ तिमीले जुन नोटलाई चाहिँ तिमीले हाइड गर्न मन लाग्छ त्यसमा चाहिँ यो नम्बरमा क्लिक गर्दा अब सा को साथै किबोर्डको सर्टकट छ कन्ट्रोल डी है सेलेक्ट गर्ने कन्ट्रोल डी बुझ्यौ नि है सेलेक्ट गर्ने कन्ट्रोल डी गर्ने बुझ्यौ नि है सेलेक्ट गर्ने कन्ट्रोल डी गर्ने ल अब यो सबै चिजहरू गर्नु यो चिजहरू गरेर आफ्नो कलर करेक्सन गर्ने तरिकालाई अलिकति अझै बुस्ट गर्दै जानु नोट्सको कुरामा आज अलिकति धेरै कुरा आइडिया भयो नि त हामीलाई सिरियल नोट्सको हो कि होइन है यसको बारेमा सबै ज्ञान दिइराख भोलि हामी प्यारल नोट्स गर्छौँ है त है फोकस फोकस के अब यो गर्दा नि अब यो यो छोटो फुटेज छ त्यो चलेको छैन त्यो त्यो छ एउटा अब चलेको फुटेजमा चाहिँ फोकस गर्दाखेरि पनि यसरी नै गर्ने तरिका यही नै हो तर तिम्रो जहाँ जहाँ जुन हामी यो अनुहार लिन्छौ नि अनुहारलाई हामी ट्र्याक गरेर फोकसलाई त्यो ट्र्याक अनुसारले लान्छौँ क्या हाम्रो कोर्सको उसमा हेरेछौ नि तिम्रो थ्री डी ट्र्याकिङ भन्ने पनि छ नि त्यो चाहिँ हामी ट्र्याक गरेर लान्छौँ त्यसमा बुझ्यौ नि प्लानर ट्र्याकिङ र थ्री ट्र्याकिङ भनिन्छ यही फोकसको चिजलाई त्यसलाई ट्र्याक गरेर चाहिँ त्यसरी गर्ने हो क्या बुझ्यौ नि अर्थात् तिमीले सिङ्गल सिङ्गल कि फ्रेम हालेर पनि गर्छौ त्यो चाहिँ अब चा हाम्रो पछि नेक्स्ट क्लासहरूमा आइहाल्छ नि आज दिनमा आज चाहिँ के हेर्नु त यो जति पनि छ यो तिम्रो नोट्सको कुराहरू चाहिँ एकदम ध्यान दिएर राख है बुझौ नि अब हाम्रो पाँच सातवटा लगभग एक हप्ता जति नोट्सकै बारेमा जान्छौँ अनि त्यसपछि बिस्तारै हामी गर्दै जान्छौँ नि है ल त्यही गरौँ त आजलाई ल गुड बाई